नमस्ते साथीहरु, म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी जे आन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट बुटोलदेखि आज म तपाईँहरूलाई कोरियन भाषाको बारेमा सामान्य चाहिँ परिचय दिनेछु र साथमा कोरियन भाषाका वर्णहरूको बारेमा सामान्य एउटा चाहिँ आधारभूत ज्ञान पनि लिनेछौँ है। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि तपाईँ कोरियन भाषा सम्बन्धी इच्छुक हुनुहुन्छ, कोरियन भाषा सिक्न तपाईँलाई रहर छ भने कोरियन भाषाको सामान्य परिचय चाहिँ हेर्न नभुल्नु होला। पक्कै पनि म तपाईँहरूलाई चाहिँ अब कोरियन भाषाको चाहिँ आज हामी बेसिक जानकारी, कोरियन भाषामा वर्णहरूको बारेमा एकदम साधारण चाहिँ जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अह, कोरियन भाषामा जस्तो हाम्रो नेपाली भाषामा ककरा 36 हुन्छ, हामी त्यसलाई व्यञ्जनबाट भन्छौँ। त्यस्तै गरी अ आ इ हुन्छ, त्यसलाई हामी स्वरबाट भन्छौँ। त्यसै गरी कोरियन भाषामा पनि, कोरियन भाषामा जम्मा जम्मी सबै गरेर 40 वर्ण हुन्छन्, जसमध्ये व्यञ्जनबाट 19 हुन्छन् र स्वरबाट 21 हुन्छन् है साथीहरू। 19 र 21 गरी 40 हामी वर्णहरू चाहिँ कोरियन भाषामा पढ्नुपर्छ, जसमध्ये हजुरलाई जो मैले व्यञ्जनबाट भने कन्सोनेन्ट 19 हुन्छन्, त्यसमा पनि दुई भागमा विभाजन गरिएको छ। एकल व्यञ्जनबाट देख्न सक्नुहुन्छ हजुरहरूले स्क्रिनमा, र संयुक्त व्यञ्जनबाट 14+5 गरेर 19 छ। यो म तपाईँहरूलाई लेख्न पनि सिकाउनेछु। त्यस्तै गरी स्वरबाट 21 भनेको छ, जसमा एकल स्वरबाट 10 र मिश्रित स्वरबाट 11। फेरि पनि सुन्नुहोस्, भवेलहरू चाहिँ टोटल 21 हुन्छन्, जसमध्ये सिङ्गल भवेल 10 र मिक्स भवेल 11 गरी 21 भवेल। फेरि पनि बुझ्नुहोला, 19 कन्सोनेन्ट जसलाई व्यञ्जनबाट भनिन्छ 14+5, त्यस्तै 21 भवेल 10+11 गरी 21, टोटल 40 वर्णहरू हामी कोरियन भाषामा पढ्नेछौँ। म तपाईँहरूलाई जुन 19 मैले व्यञ्जनबाट भनेको थिएँ कन्सोनेन्ट, सबभन्दा सुरुमा चाहिँ लेख्न सिकाउँछु है। यहाँनिर हजुरहरूले स्क्रिनमा देख्नु भएको छ, एकल व्यञ्जनबाट 14 र संयुक्त व्यञ्जनबाट 5 भनेको छ। अब हामी नेपाली भाषामा सुरुमा क ख ग घ भनेको जस्तै, कोरियन भाषामा चाहिँ सुरुमै ग हुन्छ है। माथि देख्नु भएको छ 7 जस्तो लेखेको छ, त्यसको साइडमा नेपालीमा ग लेखेको छ। त्यसको लगत्तै तलतिर न यल आकारको लेखेको छ। त्यसको लगत्तै अलि तलतिर देख्नु भएको छ त्यो सी आकारको द, त्यसै गरी डिजिटल 2 आकारको र, स्क्वायर साइजको स्क्वायर आकारको चाहिँ म, यु लेखेको छ, बिचबाट काटेको छ त्यसलाई चाहिँ व, र त्यस्तै गरी एउटा उल्टे वाई जस्तो लेखेको छ त्यसलाई चाहिँ स। हेर्नुहोस् त, ग न द र म व स, यिनीहरू केमा पर्छ, व्यञ्जन वर्णको 14 जुन हामीले पढेका थियौँ एकल व्यञ्जनबाट भनेर मैले हजुरलाई माथि भनेको थिएँ, त्यो मध्येको ग न द र म ब स। त्यस्तै गरी यता साइडमा देख्नु भएको छ रातो धर्कोदेखि यता किन 0 लेखेको छ, अ भनेर लेखेको छ। वास्तवमा यसको चाहिँ अ भन्ने उच्चारण हुँदैन, पछि तपाईँहरूले बुझ्नुहुन्छ है। त्यस्तै त्यसको तलतिर ज लेखेको छ र तलतिर छ लेखेको छ। पक्कै तपाईँहरूले चाहिँ यो यस्तै गरी यो भिडियोलाई चाहिँ स्क्रिन सट गर्नुहोस् अथवा चाहिँ एकछिन रोक्नुहोस् र यस्तै गरी हजुरहरूले पनि लेख्न सिक्नुपर्छ है। ग न द र म ब स अ ज छ, ग न द र म ब स अ ज छ, ग न द र म ब स गुन्द्रीमा बस, ग न द र म ब स गुन्द्रीमा बस भनेको यो हजुरहरूलाई एउटा सिक्न, कर्मैसँग सिक्ने एउटा तरिका हो है। ग न द र म बस गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, के छ रे, पढ्ने कुरा अझ छ। त्यस्तै तपाईँहरूले ग न द र म बस गुन्द्रीमा बस, ग न द र म बस गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ। र लगत्तै देख्नुभयो तपाईँहरूले यताको साइडमा फेरि अर्को निलो कलरमा लेखेको छ ख थ फ ह, अ ज छसम्म हामी पढेका थियौँ, त्यसपछि फेरि ख थ फ ह। अब सबै एकपटकमा सुरुदेखि हेरौँ, ग न द र म ब स अ ज छ ख थ फ ह, ग
गनदर म बस गुन्द्रीमा बस पढ्ने कुरा अज छ त्यो के छ त भन्दा ख थ फ ह पक्कै पनि तपाईहरुले यो एकल व्यञ्जनबाट 14 वटा राखिएको छ यो यस्तै गरी भिडियोलाई पज गरेर अथवा स्क्रिनशट गरेर लेख्ने प्रयास गर्नु होला अब हाम्रो संयुक्त व्यञ्जनबाट 5 वटा मध्येको हामी चाहिँ त्यसलाई पढ्नतिर जान्छौं यानी र मैले तपाईहरुलाई माथि स्क्रिनमा देखाएको छु प त प स च क त प स च 5 वटा क त प स स संयुक्त अथवा डबल कन्सोनेन्ट भनिन्छ यसलाई सुरुको हेर्नु त त्यो दुई वटा ग लेखेको छ त्यसपछि दुई वटा द लेखेको छ दुई वटा चाहिँ फेरि ब लेखेको छ दुई वटा स लेखेको छ अनि दुई वटा ज लेखेको छ यो सबैलाई मिलाएर क त प स च क त प स च क त प स च देख्न सक्नुहुन्छ दुई वटा ग लाई मिलायो दुई वटा ग लाई मिलायो क भयो दुई वटा द लाई मिलायो त भयो दुई वटा ब लाई मिलायो प भयो दुई वटा स लाई मिलायो मोटो स भयो त्यस्तै दुई वटा ज ला दुई वटा ज लाई मिलाएर च ग न द र म बस गुन्द्रीमा बस अ ज छ ख थ फ ह क त प स च पक्कै पनि तपाईहरुले 14+5 गरी कोरियन भाषाका व्यञ्जनहरू अथवा हामी नेपाली भाषामा ककरा भन्छौँ हाम्रो 36 वटा भए जस्तै यो 19 वटा चाहिँ यस्तै गरी लेख्न सिक्नु हुनेछ भनेर मैले चाहिँ आशा गरेको छु अब हामी फेरि भवेलतिर लागौँ है साथीहरू कोरियन भाषामा फेरि 21 वटा भवेल हुन्छन् जसलाई स्वरवर्ण भनिन्छ यसलाई पनि दुईवटा भागमा विभाजन गरिएको छ एकल स्वरवर्ण अथवा यसलाई आधारभूत स्वरवर्ण पनि भनिन्छ र संयुक्त स्वरवर्ण जसलाई चाहिँ मिक्स भवेल भनेर पनि भनिन्छ 10+11 पहिला हामी यो 10 वटा सिकौँ है त सुरुमा देख्न सक्नुहुन्छ यो सिक्नु भन्दा पहिला यो स्क्रिनको यो माथि हेर्नु होला मैले चाहिँ यहाँनिर यो भवेलहरू भन्दा बित्तिकै हाम्रो नेपालीमा के बुझ्छौँ हामीले अ आ इ उ भनेर बुझ्छौँ त्यस्तै इङ्ग्लिसमा ए इ आइओ यु भनेर सिकिन्छ भने यहाँ चाहिँ साइडमा देख्नुभयो यो रातो अक्षरमा एउटा अ मध्येको भवेल हुन्छ एउटा य आको एउटा अ आको क्याटेगोरीमा हुन्छ भने अर्को य आको र अझै बुझ्न पर्ने कुरा त के छ भने साथीहरू अ आको क्याटेगोरीमा एउटा धर्का हुन्छ जता गएको हुन्छ एउटा धर्का हुन्छ भने य याको क्याटेगोरीमा चाहिँ दुईवटा धर्का हुन्छन् सुरुमा अब हेरौँ है त सुरुमा हेर्नु त आ भनेर लेखेको छ नेपालीमा त बुझ्नुभयो पक्कै पनि यता साइडमा आ लेखेको छ आमा एउटा धर्का चाहिँ दाहिनेतिर फर्किएको छ र या लेखेको छ त्यसमा दुईवटा धर्का दाहिनेतिर फर्किएको छ र अ लेखेको छ एउटा धर्का देब्रेतिर फर्केको छ य लेखेको छ दुईवटा धर्का देब्रेतिर आएको छ आ या अ य मैले भनेको थिएँ अ आ र य याको क्याटेगोरी दुईवटा चाहिँ यसरी क्याटेगोरीमा भवेलहरू हुन्छन् र त्यसपछि फेरि अर्को लाइनमा हेर्नुहोस् है ओ एउटा धर्का माथि गयो यो दुईवटा धर्का माथि गयो उ एउटा धर्का तल आयो यु दुईवटा धर्का तल आयो आ या अ य ओ यो उ यु अनि उ इ फेरि अर्को उ आयो यसको उच्चारण चाहिँ अलिकति फरक हुन्छ दुईवटा भए पनि उ अनि इ उ इ आ या अ य ओ यो उ यु उ इ पक्कै पनि तपाईँहरूले यसलाई भिडियोलाई पज गरेर अथवा यसलाई स्क्रिनसट गरेर आफ्नो कपीमा लेख्ने कोसिस गर्नु होला है त तपाईँ कोरियन भाषा पढ्न जुनसुकै ठाउँमा गए पनि अथवा यहीँ आए पनि तपाईँ सुरुमा भवेल र कन्सोनेन्ट लेखेर जानुभयो सिकेर जानुभयो भने धेरै सजिलो हुन्छ है साथी अब तपाईँहरूले यदि यो सिकिसक्नुभयो भने यसपछि चाहिँ म तपाईँहरूलाई फेरि मिश्रित स्वरबाट अथवा संयुक्त स्वरबाट मिक्स भवेल सिकाउनेछु स्क्रिनमा 11 वटा मिक्स भवेल देख्नुभयो ए ये ए ये वे वे अर्को लाइनमा हेर्नु होला वा वी वे व वी
अब याद गर्नुपर्ने कुरा चाहिँ के छ भने साथीहरु जहाँनिर माथि मैले अघि नै सिंगल भवेल पढाएको थिएँ त्यहाँनिर एउटा अको क्याटेगोरी हुन्छ र एउटा ययाको क्याटेगोरी हुन्छ भनेको थिएँ प्लस मिक्स भवेलमा जाँदा चाहिँ एउटा ववा भन्ने पनि थपिन्छ है अब यो चाहिँ देख्दा अघि नै चाहिँ अलिकति सजिलो लागे जस्तो भएको थियो हजुरहरुलाई यो चाहिँ अलि गाह्रो लाग्यो जस्तो छ है मैले पक्कै पनि तपाईहरुको कुरा बुझेको छु त्यही भएर यसलाई म सरल भाषामा बुझाउने कोसिस गर्नेछु हेर्दै गर्नुहोस् है त सरल भाषामा म तपाईहरुलाई सुरुमा यो चारवटा मैले यतातिर ए ए ए ए पहिला चारवटा 11 वटा मध्येको पनि चारवटा सिकौं है पहिला ए ए ए ए दुईवटा ए र दुईवटा ए कसरी बनेको रहेछ हामी संयुक्त भनेको त कुनै कुराहरु जोडेर बनेको मिक्स भवेल भनेको दुईवटा भवेल मिलेर बनेको हो तपाईहरुले अब यो बीचको नेपाली लेखे भन्दा यो बीचको लाइनलाई हेर्नु होला जानिरा चाहिँ अहिले यो देखाइएको छ यो बीचको लाइन हेर्नुस् त आ प्लस ई जोडेको रहेछ हो आ प्लस ई जोडेर के बन्यो ए बन्यो या प्लस ई जोडेर के बन्यो ए बन्यो अ प्लस ई जोडेर ए बन्यो य प्लस ई जोडेर ए बन्यो ए ए हेर्नुस् है यतातिर सुरुमा हेर्दा चाहिँ अलिकति कस्तो ए ए भनेको चाहिँ छ तर पनि के चाहिँ मिलेर बनेको रहेछ रे आ या अ य आ या अ य मा सबैमा इ इ इ इ इ के रे आ या अ य मा इ इ इ इ जोडेर के बन्यो ए ए अब यो चार वटा तपाईहरु एकदम जान्नी भइसकेपछि मात्र यो 11 वटा मध्येको अर्को म लिएर जान्छु त्यसपछि चाहिँ तपाईहरुले लगातार तीनवटा ओ लेख्नुस् है के लेख्ने रे तीनवटा ओ लेख्ने हाम्रो अघि न चारवटा भइसक्यो अब हामीले तीनवटा जोड्यो भने चार पाँच छ सातवटा हुन्छ है यो चाहिँ सजिलो गरी म तपाईहरुलाई भनिरा छु तीनवटा ओ लेख्नु होला ओ ओ ओ र यो बीचको लाइनमा फेरि पनि हेर्नुस् है ओ प्लस ई ओ प्लस ए भनेको सुरुमा पढ्नु भएको थियो नि ए भनेर अहिले यो जुन मिक्स भवेलको सुरुमा ए भन्ने थियो नि त्यो ए ल्याएर राखिदिनुस् र ओ प्लस आ ओ प्लस ई वे ओ प्लस ए वे ओ प्लस आ वा हेर्नुस् त कस्तो सजिलो रहेछ नि है सुरुमा एकै पटक 11 वटा देख्दा हजुरहरुलाई गाह्रो लाग्यो होला है अलिकति धेरै प्रयास गर्नु होला है साथीहरु यो मिक्स भवेल चाहिँ अलि त्यति सजिलो चाहिँ छैन तपाईहरु धेरै प्र्याक्टिस गर्नुपर्छ तीनवटा ओ लेख्ने र फर्स्टमा ई जोडदिने सेकेन्डमा ए जोडदिने र थर्डमा आ जोडदिने ओ प्लस ई वे ओ प्लस ए वे ओ प्लस आ वा सिक्नु भयो भने अब हामी सातवटा चाहिँ लेख्यौं अझै हाम्रो सात आठ नौ दस एघार चारवटा बाँकी रह्यो अब चाहिँ तपाईहरुले के गर्ने तीनवटा उ लेख्ने र एउटा आधा उ भनेर पढेका थियौं नि तीनवटा उ र एउटा आधा उ उ हो माइनस वाला उ फर्स्टको उमा हजुरहरुले के जोडदिनुहुन्छ ई जोडदिनुहुन्छ सेकेन्ड उमा हजुरहरुले ए जोडदिनुहुन्छ जुन ए चाहिँ हामीहरुले माथि ए भनेर चारवटा पढेका थियौं त्यसबाट फेरि अहिले अर्को ए ल्याउनु भयो यहाँ ए जोडदिनु भयो र थर्ड उमा चाहिँ तपाईहरुले उ प्लस अ उ प्लस ई वे उ प्लस ई वी उ प्लस ए वे उ प्लस अ व त्यसरी लास्टमा आधा उ भन्ने बाँकी रहेको छ आधा उमा पनि ई जोडदिनु भयो भने उ ई हुन्छ है तपाईहरुले सिक्नु भयो पक्कै पनि 11 वटा पनि भर्खरै त सिकिन्न तर आइडिया मात्रै थाहा पाउनु भयो अब तपाईहरुले यस्तै गरी अभ्यास गर्नु होला है म तपाईहरुलाई सर र एक पटक के पढ्नु भो त भनेर सुरुदेखि भन्छु है तपाईहरुले एकल व्यञ्जनबाट सिंगल कन्सोनेन्ट ग न द र म ब स अ ज छ ख थ ह ह त्यसै गरी क त प स च डबल कन्सोनेन्ट सिक्नु भयो 19 वटा भयो हेर्नुस् है यसलाई स्क्रिनसट गरेर राख्नु होला यो सिक्नु भयो भने त्यसपछि तपाईहरुले सिंगल भवेल एकल स्वरबाट आ या अ य ई हेर्नुस् है आ या अ य अनि अघि न चाहिँ ई लास्टमा थियो यहाँनिर चाहिँ यसरी साइडमा राखिदिएको छ
यहाँ तब जीरो देख्स हई अगि ना ये जीरो अगाड़ी थे माथि सब माथि को लाइन को अगाड़ी जीरो आ या अ य भन्ने माथि को अगाड़ी जीरो उ यु अनि ओ यो उ भन्ने मा फेरि माथि जीरो हई तल माथि अघि न पढे भन्दा अलिकति तल माथि भएको छ यसमा र यो जीरो किन थपिएको हो यो जीरो को के हुन्छ भन्ने चाहिँ अर्को अंकमा म तपाईहरुलाई सिकाउने छु। त्यसै गरी मिक्स भवेल मा ए ये वे वा वी व वे वी भनेर 11 वटा मिक्स भवेल लेखिएको छ यसमा पनि जीरो लगाएको छ। यो जीरो लगाउने कुरा र कन्सोनेन्ट प्लस भवेल जोड्ने तरिका चाहिँ अर्को भिडियोमा म तपाईहरुलाई लिएर आउनेछु। समग्रमा तपाईहरुले आज 14 प्लस 5 19 र त्यस्तै गरी 10 प्लस 11 21 गरी 40 वटा चाहिँ लेख्न सिक्नु पर्ने छ है साथीहरु। यो भिडियो सिक्नु भयो भने अर्को भिडियो फेरि म लिएर आउनेछु। पक्कै पनि हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो अनि हजुरहरुले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईहरुलाई यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र सुझाव दिन नभुल्नु होला है त। सबै जनाको सपना पूरा होस् हामी कामना गर्दछौ। यो भिडियोबाट म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी जे आन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटोलबाट पक्कै पनि यो एपिसोडबाट अथवा यो अंकबाट चाहिँ बिदा हुन्छु। सबैको जय होस्। नमस्ते। के तपाई कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवाललाई सम्झनुहोस्। सम्पर्क मोबाइल 98611 77276 98069917 1190।